सिङ्गर बनाउँला भन्ने हिसाबको झक्कड थापा संसारमै नभएको पक्कै पनि हेरिसक्नु भयो होला। उत्तेको चोलीका खुकुल तुना छ, मैले उदाहरण इन्दिराजीलाई मात्र गाएको। कानमा डबल झुम्का, कानमा डबल झुम्का, हातमा मोबिल ठुम्का। अनि अहिले नेपाल आइडल सिजन टूमा चाहिँ के पर्फर्म गर्नुभएको छ? अब मेरो श्रीमतीले है त अब यस्तो भन्न चाहन्छु कि मैले अहिलेसम्म साडी किन्न सकेको छैन हजुर। अब केही समयमा चाहिँ घर बनाउने सोच छ तपाईँको काठमाडौँमै अथवा बनेपातिर होइन, कार लिने सोच छ? बस्नुपर्ने हुन्छ, घर बनाएर बस्नुपर्ने हुन्छ, कार दौडाएर बस्नुपर्ने हुन्छ। धेरै राष्ट्रपतिहरू भए, प्रधानमन्त्रीहरू भए, राजाहरू भए, होइन कसैको नाम पनि झक्कड भनेर आएन होइन। अनि मेरो बुढीले अब गहुँहरू पिस्न लगाएको थियो, मैले यस्तो आइडिया लगाएँ होइन, अब कसरी कुरा गर्ने होला त। त्यो भुतिनी किचेनी भन्छ, चुडाटी किचकेनी भन्छ होइन, उहाँहरूले भेटाइसकेपछि होइन इन्दिरा जोशीहरू एकदमै कहाँ देखौँ कस्तो देखौँ होइन लागिरहेको थियो। बाटो हेरी बस्नु है घरमा यसपालिको दसैँ र तिहारमा। आज बिहानै हाल्नुभएको छ 11,000 रुपियाँ, उहाँलाई पनि दुई ताली छ। ए बाँझो खेतमा छटके सलाम छ मायालाई पहिलो दिन। www.mazzakotv.com रमाइलो छ। जगरजी स्वागत छ तपाईँलाई मजाको टिभीमा। धन्यवाद छ, नमस्कार छ। कतिको मजा भइरहेछ लाइफ? एकदमै लाइफमा मजा भइरहेछ हजुर हजुर। के कुराले मजा भइरहेछ अहिले? अहिले चाहिँ अब एकदमै होइन कलाकार भन्ने होइन, मिडियाहरूले एकदमै छ्यापछ्यापी होइन खोजिरहेछन्, पछि दौडिरहेछन्। अहिले भर्खरै दुईवटा मिडियासँग कुराहरू भइरहेको थियो होइन, अहिलेलाई अब तिनवटा मिडियाहरू होइन, साँझसम्म 8-9 भइसक्छ अहिले। एकदमै दौडिरहेछन् हजुर। कसले जितेको छ त दौडाइमा? अब मैले जिते जस्तै लाग्छ हजुर। मिडियाले पछ्याउन सकेका छैन र पछ्याइरहेछन् त? पछ्याइरहेछन्, मिडियाहरू पनि पछि पछि आइरहेछन्, किनकि एकदमै हिटमा जाँदाखेरि अब संसारमै नभएको झक्कड थापा भनेपछि एकदमै विश्व नेपाल भनौँ नि, अब एकदमै खुसी झक्कड थापा नयाँ आउँदै हुनुहुन्छ भन्ने होइन, दर्शकहरूले पनि एकदमै माया गर्नुहुन्छ। त्यही संसारमै नभएकै हो त झक्कड। अब चाहिँ संसारमै नभएको भन्दाखेरि अब त्यसको अर्थ बुझ्नुपर्ने हुन्छ क्या। मैले सोचेँ यस्तो कि अब हाम्रो अब देशमा भनौँ नि, अनि अहिलेसम्म धेरै राष्ट्रपतिहरू भए, प्रधानमन्त्रीहरू भए, राजाहरू भए होइन, कसैको नाम पनि झक्कड भनेर आएन होइन। त्यसपछि अब ज्योतिष, मेरो नामै हेराउने ज्योतिषजीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु होइन। अनि ज्योतिषजीले अब झक्कड थापा भनेर ऊ गर्नुभयो। अब मेरो बुवाहरू अब एकदम सिधा सिम्पल होइन, उहाँहरूले चाहिँ अब झक्कडै भनेर ओ झक्कडौ भन्ने होइन, घरको बुवाले चाहिँ अब गाली गर्दा पनि होइन, माया गर्दा त अब ओ जेठा भन्नुहुन्थ्यो होइन, भन्नुहुन्थेन। अलिकति ठुलो विवाह गरिसकेपछि, पहिला त झक्कडै नाम युज गर्नुहुन्थ्यो नि, विवाह गरिसकेपछि अब उहाँहरूले सोच्नुभयो अब बुहारी पनि आउँछ, अर्काको छोरीलाई पनि नाम गरेपछि अलिकति गाह्रो पर्छ भन्ने हिसाबमा अब जेठा भन्न थाल्नु होइन। अनि अहिले झक्कड बिहा गरिसकेपछि जो आउनुभयो उहाँले चाहिँ माया गरेर बोलाउँदाखेरि के बोलाउनु थियो? अब उहाँले चाहिँ अहिले बुढा भन्नुहुन्छ भन्छ गएर होइन, अब नाम लिन चाहिँ पाइन्छ, कतिपय अब मान्छेहरू लिन्छन् होइन। मेरो के भयो भन्दाखेरि मागेर, लभ म्यारेजमा यस्तो हुन्छ कि अनि अब आफ्नो श्रीमानलाई पनि तँ भनिदिने कतिपय अब होइन, श्रीमतीहरूले भन्छन्, मेरो श्रीमतीले भन्दैन, किनकि हाम्रो लभ म्यारेज थिएन, मागेर थियो। केही सालसम्म हामीले, एक सालसम्म हामीले कुरा गर्नु पनि हामीलाई गाह्रो भयो होइन, सानो एकदमै सानो उमेरमा विवाह भयो। अब 16 सालमा, म त्यतिखेर 8 क्लासमा पढ्थेँ, अनि मेरो श्रीमती 14 सालको होइन। अब मागेर विवाह गर्दाखेरि गाह्रो हुने क्या, कसरी विवाह गर्ने होला भन्ने लाग्ने होइन। अनि त्यसपछि यसो सोचेँ मैले, त्यो अब हाम्रो पाहाडतिर क्या, त्यो गहुँहरू पिस्ने जाँतो हुन्छ होइन, जाँतो हुन्छ त्यो ढुङ्गाकै हुन्छ गहुँहरू पिस्ने होइन, अब मिलहरू कम हुन्थ्यो नि। अनि मेरो बुढीले अब गहुँहरू पिस्न लगाएको थियो, मैले यस्तो आइडिया लगाएँ होइन, अब कसरी कुरा गर्ने होला त। अनि अब म पनि त्यसमा बस्नुपर्छ भन्ने लाग्यो होइन, बसेँ, ऊ उठेर बाहिर गइहाली या म छोडिदिउँ, कुरा नहुने जस्तो भयो होइन। त्यसपछि मैले
त्यो पिसेको पिसै गऱ्यो नि उसलाई त बाध्य भयो ल छोड्नुहोस् भन्ने एउटा शब्द आउँछ नि त्यसमा छोड्नुहोस् भन्ने होइन ऊ आएर अनि छोड्नुहोस् भन्ने कुरा भयो ल ठिक छ आरामसँग कुरा भयो होइन ल भोलि पहिलोचोटिको कुरा होइन एक साल पछाडि हजुर त्यसपछि चाहिँ अब आफ्नै श्रीमतीसँग कुरा गर्नको लागि किन लजालु त्यति होइन अब यस्तो कि हामी एकदमै सानो उमेरमा विवाह भयो होइन मागेर विवाह एकदम लजाउने कि एकदम लाज लाग्ने कसरी विवाह गर्ने होला भन्ने लाग्ने लाज कतिको लाग्छ अहिले चाहिँ अहिले त लाग्दैन कुरा गर्नु मात्र होइन अरू कुरामा पनि किनभने तपाईँ जति मजाले खुलेर आउनुहुन्छ त्यस्तो कि अब त्यस्तो त मलाई लाजै लाग्छ अहिले अब कतिपय मैले यहाँ काठमाडौँमा घुमेँ होइन अब मान्छेहरूलाई त्यति एकदमै अरू मान्छेहरूलाई पनि इन्भर्सन भनौँ नि तिनीहरू गराउने यस्तो केटाकेटीहरूले गरिरहेछन् मैले देखिएको छु खुद आँखाले होइन त्यस्तो अब रेस्टुरेन्टहरूमा होइन बाहिर पनि त्यस्तो गाडीमा बस्दाखेरि पनि त्यो चाहिँ अलिकति गलत पारा हो अर्कालाई चाहिँ त्यस्तो ऊ गर्ने होइन एउटा गर्ने पनि सीमा हुन्छ होइन त्यो अवस्थामा म अहिले पनि आफ्नो बुबा आमाहरूसँग पनि अनि उहाँहरूको सामु कुरा गर्न एकदमै गाह्रो लाग्थ्यो अहिले कि मेरो बुबा बितिसकेपछि एकदमै अब गर्नुपर्ने बाध्य हुन्छ त्यही भएर गर्छु बुबा पनि अहिले हुनुहुन्न तपाईँ बुबा हुनुहुन्न किनकि मेरो बुबा चाहिँ अब यस्तो कि इन्डियातिर कहिले जानु भएन उहाँले चाहिँ आफ्नै किसानी काम गर्नुभयो होइन किसानी कामहरू गर्ने हामीहरूलाई पाल्नु भयो भैँसीहरू पाल्ने अनि हामीहरूलाई दुधहरू खिलाउने होइन त्यही घिउहरू बेचेर हामीहरूलाई अब कि पढ्नको लागि भनौँ नि कापी कलमहरू उहाँले बनाउनु भयो आफ्नो जीविका चाहिँ अब नेपालमै गर्नुभयो अनि उहाँ चाहिँ के गर्ने भन्दाखेरि अब हाम्रो पाहाडतिर जङ्गलहरू हुन्छ होइन अनि अब धानहरू रोप्नलाई अब त्यति अब तराईको जस्तो पेलेनहरू खेत हुन्न अब दालगाहरू भन्छ अब त्यो दालगाहरू खन्ने होइन त्यो अवस्थामा उहाँ एक्लै जानुहुन्थ्यो उहाँलाई अब जङ्गलको भनौँ नि त्यो भुतिनी किचेनी भन्छ चुँडाटीको किचकेनी भन्छ होइन उहाँहरूले भेटाइसकेपछि अनि भेटाइसकेपछि उहाँहरू बिमारी हुनुभयो होइन बिमारी भइसकेपछि मर्छु यताउता धेरै धामी जाङ्ग्री यताउता गरियो हेर्नुहोस् म अलिकति सानो उमेर थियो मलाई के हुने भने चाहिँ अब पैसाको सोख लाग्यो नि बुवा बिमारी भएपछि त त्यो अब पाहाडतिर स्टोकोट भन्ने हुन्छ होइन कोटहरू हुन्छ उहाँ अब पैसा त्यसमा सुपाएर लुगाएर राख्नुहुन्थ्यो नि त्यो सिनादी हालेर जब पिसाब बेर्न जानुहुन्छ म त्यो पैसालाई अब लगेर आफ्नो खर्च बनाउँथेँ कि त्यतिखेर दिमाग थिएन कि अब मेरो बुवाले हामीलाई यस्तरी पढाउनु हुन्छ मैले न त्यस्तो चोर्नुहुन्न भन्ने कुराहरू त्यस्तो मैले गर्थेन होइन अब विवाह गरिसकेपछि मात्र दिमाग आएको होइन त्यो अवस्थामा उहाँलाई त्यो चुडाटीले अनि के भन्छ किचकेनीले भेटाइसकेपछि गाह्रो अवस्था भयो एकदम होइन राति पनि सुतेको बेलामा पनि उहाँलाई अब उनीहरूले मन्तरको हिसाबमा पनि लैजाने होइन अब धेरै छिमेकीहरू थियो अब तिन चारवटा घरहरू पनि घरका मान्छेहरू पनि आएर मेरो घरमा सुत्थ्यो होइन बिमारी अब हुँदाखेरि त अब सबैहरू आउँछन् होइन त्यो अवस्थामा चाहिँ अब राति उठाएर पनि लैजाने होइन अनि उहाँलाई अब लिएर के गर्थ्यो अब त्यो भगवान् जाने होइन त्यसपछि चाहिँ एकदम लास्ट अवस्था भयो अनि एउटा मान्छे हाम्रै गाउँमा ऊ एकदमै मन्तरवाला क्या भूतको उसँग भूतको त्यो अब भूतको बाल हुन्छ लटो भन्छ होइन अब त्यो चाहिँ उसले निकालेर राखिएको छ लडाइँ गरेर मन्तरबाट होइन त्यो अनि जादु अब गरेर मेरो बुवालाई अनि अब मर्दाखेरि अब क्रिया गर्छौँ होइन क्रिया गर्दाखेरि अब जस्तै कि अब भाँडाहरू दिन्छौँ कपडाहरू दिन्छौँ होइन खाटहरू दिन्छौँ जस्तै अब अनि लुगाहरू दिन्छौँ उहाँलाई अब जस्तै अब नेपालमा त्यही रिवाजै छ त्यो मान्छेलाई अब जस्तै कि मेरो बुवालाई नि अब ठिक बनाउने मान्छेलाई चाहिँ त्यो गरियो होइन अनि उहाँले चाहिँ खिमा दिनुभएको थियो कि यो यति सालसम्म लगभग बाँध्नुपर्ने हुन्छ भनेर चार पाँच सालसम्म मात्रै दिनुभएको थियो त्यसपछि चाहिँ मेरो बुवाको अनि बिमार निक्लियो यस्तो कि अनि पेटबाट यस्तो यस्तो दाना निक्लियो एकदम पत्थरी टाइपको होइन कि बाहिरै निक्लियो बाहिर निक्लिसकेपछि हजुर त्यो निक्लिसकेपछि पत्ता लगाउन सकेन होइन सुर्खेतमा उपचार गरियो त्यसपछि नेपालगञ्जबाट रेफर गर्दाखेरि लखनऊ या काठमाडौँ लग्नुहोस् भन्दाखेरि चाहिँ अब अलिक गाह्रो अवस्था भयो त्यतिखेर म 20-21 सालको थिएँ होइन अनि उहाँलाई चाहिँ लखनऊ लगिसकेपछि चारवटा बिमार निक्लियो अनि बिमार कस्तो भन्दाखेरि मिर्गौला तल खसेको होइन फोक्सामा घाउ अनि त्यो दोमको बिमार होइन अनि अर्को केही सास फुल्ने अनि त्यो चारवटा निकालिसकेपछि अब मसँग आर्थिक कम थियो उहाँ अनि बितिजानुभयो अनि पुसको 15 गते शिव अनि 15 दिनमा बित्नुभयो होइन त्यो अवस्थामा चाहिँ अब म पनि घरबाट मलाई पनि अनि
अलग बनाएको थिएँ बुबा आमाहरूले। अब चाहिँ हाम्रो दुईवटा छोरा पछाडि पनि छ, तिनीहरूलाई पनि विवाह गर्नुपर्छ अब किनकि यो संसारमा भइरहेछ भनेर चाहिँ मलाई अलग गर्नुभयो। अब म घरबाट त्यो सालमै अलग गर्नुभएको थियो मैले, कि घरमा अब अलग गरिसकेपछि त अब मानवलाई धेरै चाहिन्छ होइन, खा अनि छोरा जन्मिएछ छोरालाई पनि खाने थाली चाहियो, तरकारी खाने कटौरी चाहियो, चम्मच चाहियो, त्यो सबै जुटाउनु पर्ने भनौँ नि, अब त्यो जिम्मेदारी गर्दाखेरि अब जुटाउनु पर्ने हुन्छ, त्यो पनि मलाई एकदमै ऊ थियो। अब बुवा बिरामी हुनुभयो, त्यो उपचारमा पनि गयो, फेरि मर्नुभयो, मरिसके पनि अब ऋण लाग्यो। त्यसपछि चाहिँ म बुवा मरेर 12 दिनसम्म कास्टिङ गरिसकेपछि अनि 15-16 दिनको भित्रमा म इन्डिया लागेँ। इन्डिया लागेर चाहिँ अब मैले 9 महिना इन्डिया मैले कालापाडमै लेबरी काम होइन भारीहरू बोक्ने गरेर 9 महिनामा मैले 70,000 तपाईँको त स्ट्रगलको फेज त अब हामीले सुन्दै पनि आएको छौँ, डेफिनेटली पनि तपाईँले निकै नै मिहिनेत गर्नुभएको छ होइन। हजुर, अब अघि जुन बुबाको मृत्युसम्म आइरहँदाखेरिको त्यो अन्यत्र शक्तिको कुरा गर्नुभएको थियो नि, हजुर, जुन पनि नाम लिनुभएको थियो, कतिको विश्वास गर्नुहुन्छ तपाईँले यो यो शक्तिमा चाहिँ? अब चाहिँ यस्तो छ कि हुनसक्छ यो शक्ति भनेको हामीले धर्म कर्म गर्छौँ, मैले आफैले पनि भोगिएको छु भोग्नलाई, होइन भोगिने हुन्छ होइन। अहिले अहिलेसम्म पनि हाम्रो गाउँतिर अब भइरहेछ होइन, अब यो अब के भन्छ भन्दाखेरि सहरमा त धेरै मान्छेहरू हुन्छ त्यति अब प्रचार हुन्न, पाहाडमा यस्तो हुन्छ कि पातलो बस्ती हुन्छ प्रचार हुन्छ, अब डाँडाहरू हुन्छ यस्तो अब रा अनि साँझ 6-7 बज्दाखेरि अब सूर्यको किरण चाहिँ एकदम पहेँलो टाइममा हुन्छ होइन, अब त्यो टाइममा चाहिँ डाँडा काँडामा हिँड्दाखेरि हातको कपडाहरू लगाएर हिँड्दाखेरि भुलले पक्कै पनि भेटाउँछ, किनकि अहिलेसम्म पनि भइरहेछ। अहिले अब हाम्रो कर्णाली राजमार्गमा रोड गइसकेपछि एकदमै अब त्यो बमहरू पड्काइयो होइन, ती ढुङ्गाहरूलाई ऊ गर्दाखेरि भू चाहिँ अब भुललाई पनि एकदमै ऊ भयो होला नि, भू चाहिँ अहिले त्यति छैन होइन, बमले चाहिँ अब उसलाई केही ऊ भयो होला नि, त्यस्तै अब भइरहेछ होइन, अब अरू सब ठिक छ। अब झक्कड नाम नै एकदम युनिक होइन, अघि मैले ठ्याक्कै जोड्न खोजिरहेको थिएँ, संसारमा नभएको नाम छ तपाईँको, अब त यति चर्चित हुनुभएको छ कि होइन, अब निकै नै चर्चित आर्टिस्टहरूको नाम चाहिँ मान्छेहरूले राख्ने गर्छन्, यदि कसैले झक्कड थापाको नाम चाहिँ झक्कड अब उहाँको समथिङ कास्ट होला होइन राख्नुभयो भने आपत्ति कतिको हुन्छ झक्कडलाई? अब चाहिँ अहिले त झक्कड थाहा भने चाहिँ खुसी हुन्छ एकदमै, किनकि माया गरेर झक्कड भनेको जस्तो लाग्छ। पहिला अब साथीभाइहरूले अरूले राख्नुभयो भने तपाईँको नाम त छ होइन, माया गरेर बोलाउनुहुन्छ, अरूले राख्नुभयो इच्छा गर्नुभयो खुसी लाग्छ हजुर। ओके, अब चाहिँ अलिकति मजाको कुराकानी गरौँ होइन, अब तपाईँ नेपाल आइडल फर्स्ट सेसनमा जानु भएको थियो, त्यो चर्चाले यो 1 वर्षसम्म पनि अहिले काम गरिरहेको छ होइन, अलिकति फर्काउन 1 वर्ष पहिला। अब चाहिँ यस्तो छ कि अब त्यो चर्चाको हिसाबमा गर्दाखेरि म चाहिँ अब राति 1 बजे नम्बर आयो होइन, अनि ल राति 1 बजे अनि बाहिर कार्यकर्ताहरू कोही थिए होइन, उनीहरूले भने नेपालगञ्ज अब जस्तै कि होइन त्यहीँभित्रकै मान्छेहरू थिए, ल नेपालगञ्जमा झक्कड थापाजी अब केही रमान्टिङ गर्नु होला भन्ने कुरा भयो। अनि मलाई यस्तो लाग्यो कि म देउसी भैलीहरू खेल्दाखेरि पनि अब अर्काको घरमा जाँदाखेरि हामीहरूले अब रमाइलै पारामा जाने होइन, त्यो अवस्थामा चाहिँ मैले बाहिरबाटै जानुपर्छ, कतिपय साथीहरू भित्रै गएर होइन हात मिलाउने अब जजहरूलाई त्यस्तो अब मलाई त्यस्तो आएन कि मैले बाहिरबाटै गर्नुपर्छ, किनकि फिल्महरूमा पनि अब देखेको होइन, अब बाहिरबाटै गरेर जाने होइन, त्यो होइन त्यो अवस्थामा चाहिँ मैले बाहिरबाटै जानुपर्छ होइन, अब भित्र जजहरू बस्नुभएको थियो, अब त्यसपछि यहाँ रमाइलो लाग्यो होइन, उहाँहरूले पनि अब नेटमा हालिदिनु कि भयो के अरे होइन, खुसी लाग्यो, मजा भएको थियो। त्यतिखेर कतिको गाह्रो लाग्थ्यो तपाईँलाई नेटमा हालिसकेपछि? अब चाहिँ नेटमा हाल्नुभन्दा पहिला त कसरी गाउने होला के गाउने होला दिनभरि गुनगुनाउने काम भयो होइन सबैको, अनि चाहिँ अब गाइसकेपछि अब अलिकति दुःख लाग्यो कि अब कतिपय साथीहरू सिलेक्ट भएर कार्ड ल्याएर अनि अब बाई बाई पनि गर्ने होइन, अब म कस्तो हुन्छु त भन्ने अब महसुस लगाइरहेको थियो आफ्नो जब नम्बर आउँदैन होइन, त्यसपछि चाहिँ झक्कड थापाजी भन्दाखेरि अब म पनि गएँ होइन, अलिकति कार्ड नमिल्दाखेरि अनि एकदम गाह्रो जस्तो। अहिले फाइदा भनेको जतिखेर त्यतिखेर तपाईँकै समकक्ष जानुभएको थियो होइन, तपाईँसँगै जानुभएको थियो, उहाँहरू सेलेक्ट हुनुभयो, चर्चामा अहिले हुनुहुन्न नि उहाँहरू, चर्चामा तपाईँ हुनुहुन्छ अहिले, अब पक्कै पनि कसै न कसैको त हुन्छ, एकचोटि धनी
पनि हुन्छ गरिब पनि हुन्छ एकचोटि यो संसारमा भइआएछ होइन त्यो चाहिँ अब मेरो भाग्यमै थियो होला जस्तो लाग्छ अहिले किनकि मैले अहिले 30 सालसम्म धेरै दुःखहरू कष्टहरू भोगेँ होइन आधार भन्ने कुराहरू कोही थिएन अनि अब इष्टमित्र भनौँ नि आफन्तहरू पनि कोही थिएन झक्कर थापालाई सहयोग गर्ने भनौँ अब मैले अनि इन्डियामै काम गरेर पनि पक्कै पनि एकचोटि त सुख पाउँथेँ होला होइन त्यो लाग्छ खुसी छु होइन के कुराले झक्कर थापालाई यतिकै हिट बनायो होला अब चाहिँ के कुराले भन्दाखेरि मसँग त्यस्तो खासै त केही थिएन होइन हजुर म अलिकति पढाइमा पनि एकदम कमजोर होइन अनि पढाइमा पढाइको हिसाबमा पनि अब अलिकति माथिल्लो स्तरमा पढेको अनि साथीहरूको केही ल्याङ्ग्वेज फरक हुन्छ अनि मसँग के छ भन्दाखेरि अलिकति त्यस्तो बोल्न पनि अब खासै अर्कै टाइपमा हुने होइन अनि दैलेखी भाका जस्तै दैलेखी भाषै अब युज गर्न अब झनौँ दैलेखी भाषै आउने होइन कुरा गरौँ अब राम्रो कुरा गरौँ शुद्ध कुरा गरौँ भने पनि दैलेखी भाषा आइजान्छ आइजान्छ होइन त्यो भएको कारणले त्यस्तै लाग्छ अब त्यही भएर हुनसक्छ त्यो कुराले गर्दाखेरि तपाईँसँग तपाईँ आफू हुनुहुन्छ स्वयं त्यो कारणले गर्दाखेरि पनि तपाईँ इनोसेन्ट हुनुहुन्छ जे हुनुहुन्छ त प्रस्तुतिमा दिनुहुन्छ सायद त्यही कारणले गर्दाखेरि नेपाली मनलाई छोएको छ त्यस्तै लाग्छ अब त्यो अलिकति केही गुनगुनाउन त्यतिखेर तपाईँ जब प्रेजेन्ट गर्नुभयो होइन जजहरूको सामान्य हुनुहुन्थ्यो होइन हजुर अब मेरो दर्शकहरूले हिजो म लाइभमा फेसबुक लाइभमा 2 घन्टा मैले लाइभ दिएको कि धेरैजसो धेरै विदेशमा रहनु कसको फेसबुक पेजबाट अथवा केबाट गर्नुभएको थियो आफ्नै च्यानलबाट हो अनि चाहिँ बनाउनु भएको छ हजुर बनाइसकेको छु अनि चाहिँ उहाँहरूले मेसेज के आउँथ्यो भन्दाखेरि ल आइजाओस् न कानमा डबल झुम्का उहाँहरूको एकदमै मार्मिक जस्तो लाग्यो होइन उहाँहरूलाई यही सुनाउन चाहन्छु अब चाहिँ अलिकति एका त मोबाइल एका त रुमाला एका त मोबाइल तेरा एका त रुमाला तुझे मेरी माया दारा तू मेरी दिल दारा हाई कमल कानमा डबल झुमका कानमा डबल झुमका हातमा मोबाइल ठुमका काले जिन समय तेरी लाल बनिया ए ए ए ए तिरपसना देख के बुढ़ा है गई मजाना सब्बा से तिरपसना देख के बुढ़ा है गई मजाना जजहरूसँग त्यतिखेरको जुन रेस्पोन्स पाउनु भयो तपाईँले होइन उहाँले पनि निकै नै मन पार्नु भयो हजुर पछि उहाँहरूसँग कन्ट्याक्टमा हुनुहुन्छ अब उहाँहरूसँग कन्ट्याक्ट नम्बर त छ होइन अहिले भर्खरै मैले नेपाल आइडल यहाँ आइसकेपछि इन्टरभ्यू गरिसकेपछि अनि उहाँहरूसँग अनि अब आउनुभयो उहाँहरूले देख्नुभयो बोलाउनुभयो देखिसकेपछि बोलाउनु भयो होइन म गएर मैले अब इन्टरभ्यू गरेँ होइन खुसी लाग्यो उहाँ जजहरू मैले खालि भिडियोमा मात्रै हेरिरहेको थिएँ होइन इन्दिरा जोशीहरू एकदमै कहाँ देखौँ कस्तो देखौँ होइन लागिरहेको थियो हैका देखियो खुसी भएँ होइन के भन्नुभयो त्यहाँ गइसक्यो दोस्रोचोटि फेरि पनि अहिले जाँदाखेरि अब चाहिँ इन्दिराजीले भन्नुभयो पक्कै पनि जादुमा फस्नु भयो झक्करजी जो दिन देखिनु भएको थियो होइन पक्कै पनि तपाईँ हिरो नै हुनुहुन्छ भन्दाखेरि एकदमै खुल्ला एकदमै अब जस्तो सिलेक्ट नभए पनि त्यहाँबाट इन्टरभ्यू अब पहिला चाहिँ अहिले एकदमै खुसी भयो उहाँहरूले भन्दाखेरि अब हिरो हुनुहुन्छ भन्दाखेरि त एकदमै माथि गए जस्तै लाग्यो होइन इन्दिराजीले नै हिरो हुनुहुन्छ भनिसक्नु भएको छ उहाँले त अब उहाँ गायिका भइकन पनि मोडल पनि हुनुहुन्छ उहाँको अर्थ के हो भन्दाखेरि मैले चाहिँ यस्तो कि बाहिर जाँदाखेरि जस्तै अहिले मैले कानमा डबल झुम्का जो मैले उदाहरण इन्दिराजीलाई मात्र गएको हो किनकि उहाँको पोसाक लगाएको अनि काली जिन्स थियो होइन माथि अब जामा अब के भन्छ होइन मैले सोचेको थिएँ पहिल्यै देख्दा बित्तिकै होइन यो गाना पक्कै गाउनुपर्छ भन्ने कुरा मलाई यता थाहा थियो अनि चाहिँ जाँदाखेरि म जब कि बाहिरबाट यस्तै गइरहेको छु होइन उत्तेको चोलीको खुकुल तुना छ त्यो तिम्रो रूपमा जादु नि तुना छ सोल्टीले मलाई आँखा माऱ्यो नि सोल्टीले मलाई जालमा पाऱ्यो नि
सोल्टीले मलाई आँखा मार्यो नि, सोल्टीले मलाई जालमा पार्यो नि। अब यो चाहिँ गाउँदाखेरि उहाँले यो पनि डेडिकेट उहाँलाई नै थियो? नै उहाँलाई थिएन, अब मैले गाउनुपर्छ उहाँलाई हुनसक्छ होइन। त्यो भएको हुनाले उहाँले भन्नुभयो, चोली भन्नुभएको छ, खुकुलो तुना भन्नुभएको छ, फेरि रिसाउनु होला नि त उहाँ त। अब चाहिँ अब त्यो त गानाले बनाउँछ नि हजुर, जस्तै कि कलाकारहरूले कि अहिले गाडी दुर्घटना भयो भने ट्याप्पा टिपिहाल्छौँ कि होइन, अब हात मिलाउन हो कि होइन भन्नु त होइन, पक्कै पनि हुनसक्छ होइन। त्यो भएको कारणले चाहिँ अब भन्नुपर्ने हुन्छ। ल, तपाईँ कलाकार हुनुहुन्छ, अहिले यो माहौललाई हेरेर ट्याप्पा एउटा कुरा टिपेर केही भनिदिनुहोस् न, गानाको सुरमा हुनसक्छ, हाम्रो यहाँ केही व्यक्ति पनि हुनुहुन्छ। हिउँचुलीमा घाम लाग्यो घमाइलो, आफ्नै ठाउँ आफ्नै गाउँ लाग्छ नि रमाइलो, माया फेवातालैमा फुल जस्ती सोल्टिनि पारे जालैमा, फुल जस्ती सोल्टिनि पारे जालैमा। यस्तै अब भन्नुपर्ने हुन्छ होइन। अनि अहिले नेपाल आइडल सिजन टूमा चाहिँ के पर्फर्म गर्नुभएको छ त्यहाँ? अब चाहिँ मैले अब आफ्नो इन्टरभ्यू दिँदाखेरि मैले त्यही अब जो मैले पहिला गाइरहेको थिएँ होइन त्यो गानालाई चाहिँ अब त्यसमा हजुर रिपिट गरेको छु। अनि त्यहाँ जजहरूले पछि चाहिँ अब इन्द्रजीले त हिरो हुनुहुन्छ भनेर भन्नुभयो होइन, अब यति मजाको व्यक्ति हुनुहुन्छ होइन, अब फिल्मको लागि पनि केही कुराहरू भएको थियो कि उहाँ त हुनुहुन्छ फेरि? त्यो त भएन कि अब त्यस्तो त भएको छैन होइन, उहाँले इन्द्रजीले फेरि हिरो हुनुहुन्छ भनिसकेपछि त्यो इन्डाइरेक्टले भन्न खोजा पनि हुनसक्छ नि त फेरि। अब त्यो त भन्नु म सक्दिनँ कसरी होइन, जस्तै अब तपाईँ प्रधानमन्त्री हुनुहुन्छ भनेर अर्को व्यक्तिले भनेपछि अब 81 प्रधानमन्त्री हुँ भनेर त्यस्तो भन्नु मिलेन होइन, जस्तै उहाँले भन्नुहुन्छ उहाँले अनि मलाई व्यक्तिगत लाइफलाई चाहिँ तपाईँले उहाँले चाहिँ हिरो भन्नुभएको? हजुर त्यस्तै लाग्छ होइन, अब उहाँहरूकै कारणले चाहिँ अहिले अब एकदम चर्चामा आएको छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई पनि। अब यहाँ काठमाडौँमा हुनुहुन्छ अहिले होइन, हजुर कस्तो प्लान छ तपाईँको? एक वर्ष पछि फर्केर आउनु भएको छ, यतै हुनुहुन्छ, अब घर परिवार अहिले उतै हुनुहुन्छ? अब कि यस्तो छ कि प्लान कि जब म सोच्छु होइन म कलाकार बनाऊँ या त हिरो बनाऊँ होइन, यो ठाउँमा मैले अनि बस्नुपर्ने हुन्छ, घर बनाएर बस्नुपर्ने हुन्छ, कार दौडाएर बस्नुपर्ने हुन्छ, त्यस्तो सपनाहरू भोगेको छु। किनकि मैले योभन्दा पहिला कि म को अवस्थामा थिएँ, मैले कालापाडमा काम गरिरहेको थिएँ, मैले 2-4 लाख कमाएर एउटा अटो रिक्सा लिएर मैले आफ्नो नेपालमा रोजगार गर्नुपर्छ भन्ने एउटा मैले त्यो सोच बनाइरहेको थिएँ होइन। अहिले चाहिँ यहाँ चर्चामा आउँदाखेरि अब जस्तै कि अब स्वर्गमा पुगे जस्तै होइन भनौँ, अब यो काठमाडौँभित्रै बसौँला जस्तो भइरहेछ। काठमाडौँ स्वर्ग लाग्छ तपाईँलाई? अब यो राजधानी भन्दाखेरि त नेपालको राजधानी, अब इन्डियाको राजधानी दिल्ली जस्तै नेपालको राजधानी काठमाडौँ हो, यो नभए कहाँ, यो नेपाल देश भनेको त काठमाडौँ हो नि, अरू बाहिरी त अब अरू बाहिरी त सीमाहरू मात्रै छ, उता इन्डिया लाग्छ, यता चिन लाग्छ, यता पाकिस्तान लाग्छ होइन, अब यो भ्याली भनेको काठमाडौँ अब राजधानी होइन, बिच एरिया हो, त्यो भएको कारणले चाहिँ अब खुसी लागेको छ नि, काठमाडौँतिर बस्नु पाए त धेरै खुसी हुन्थ्यो नि। म चाहिँ यहाँको फोहोर मैलाले तनाव पारेको छ नि तपाईँलाई, गाह्रो पारेको छ नि, धुलो यति धेरै हुन्छ हिँड्दाखेरि? अब त्यो त सहर बजारमा पक्कै पनि हुन्छ होइन, अब सहर बजार नहोला, किनकि यहाँ धेरै ऊ पनि छ, के छ भन्दाखेरि अब सुविधाहरू पनि धेरै छ कि अब किनकि हाम्रो अब पाहाडतिर भनौँ गाउँ बस्तीहरूमा अहिलेसम्म बिजुली बत्तीहरू पुगिया छैन, त्यो सुविधालाई त्यसलाई सुविधा भन्नुहुन्छ, अब जस्तै कि अब सहरमा नभएर अनि त्यो बिजुलीहरू पुगिया छैन, अब नेट चलाउनलाई गाह्रो छ, अब रिचार्ज कार्ड पाइन्न होइन, त्यो अवस्था अब त्यो अवस्थामा हेर्दा गर्दा त यो धेरै लाग्छ नि, यो त स्वर्ग हो अब मेरो हिसाबमा होइन। ओके, अब यस्तो कारणले गर्दाखेरि तपाईँ अब काठमाडौँमा बस्दै हुनुहुन्छ, घर बनाउँदै हुनुहुन्छ, कार लिँदै हुनुहुन्छ, अब दर्शकहरूको मायाले, मिडियाहरूको मायाले, नेपाल आइडलको मायाले उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब अरू भन्नु छ, घर चाहिँ बनाउने कहाँ चाहनुहुन्छ तपाईँले, त्यो बनाउनु भयो भने? सायद म बनेपातिरै बस्छु कि, किनकि मलाई अरुण लामाजीले एकदमै सहयोग गरेर म इन्डियामा बिछोड भएको अवस्थामा अहिलेसम्म नेपालमा अहिले झक्कड थापालाई माया गर्ने हजारौँ व्यक्तिहरू छन्, किनकि झक्कड थापालाई कसले पनि सहयोग गरेन, झक्कड थापा कहाँ हुनुहुन्छ र के हुनुहुन्छ भन्ने कुरा कसैले पनि ऊ गरेन, अहिले एकदम चर्चाको शिखरमा पुगेको छु अरुण लामाले गर्दा, म एकदमै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जबकि अरुण लामाजीले मलाई मेरो जिन्दगीको लाइफ बनाउनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब चाहिँ
अर्को एउटा रमान्टिक यसपालि त हुने भो सानी खुसी मन रमाइलो हागनी बाटो हेरी बस्नु है घरमा यसपालिको दसैँ र तिहारमा ओहो सरररररर ल अब भन्नु जा दसैँभन्दा अगाडि त फेरि तिज पनि छ त अब तिजको गीत कुनै छ तपाईँसँग धुल उडायो हाङकाङको साडीले नेपालको धुल उडायो छम छम पाउजुको तलैमा मर्काउँछु कमर अहिलेको सालैमा अब यस्तो भन्न सकिन्छ बिहा तिज भनिसकेपछि फेरि नारीहरूको महान चाड होइन श्रीमतीको लागि चाहिँ केही सोच्नु भएको छ साडीको कुरा गर्नुभयो अब मेरो श्रीमतीले त अब यस्तो भन्न चाहन्छु कि मैले अहिलेसम्म साडी किन्न सकेको छैन हजुर किनकि अहिलेसम्म 500-600 सुट आउँछ होइन अब त्यहीलाई लगा भन्छु किनकि म दुःखी छु म कमाउँला एउटा सान्त्वना दिन्छु कि अब म कमाउँला होइन तब लगाउले अहिले अब 15,000 20,000 30,000 लगाउँछन् लगाउनलाई किनकि अब म सक्दैन के गर्ने अब खानु पऱ्यो आफ्नो अवस्था कहाँ छ त्योसम्म पुग्नु पऱ्यो कि अब 20,000 साडी लगाएर झक्कर थापाको श्रीमतीले हिँड्छ भने झक्कर थापा कालो पाहाडमा ढुङ्गा फोडिरहेछ त्यो पनि एकदम ऊ हो नि जहाँसम्म आफ्नो अवस्था छ त्यहाँसम्म पुग्नुपर्ने हुन्छ होइन त्यो भन्न चाहन्छ के भन्नुहुन्छ के भनेर उहाँलाई चाहिँ सान्त्वना दिनुहुन्छ किनभने अहिले चर्चामा हुनुहुन्छ अब केही समयमा चाहिँ घर बनाउने सोच छ तपाईँको काठमाडौँमै अथवा बनेपातिर होइन कार लिने सोच छ अब श्रीमती पनि अहिले त उसमा हुनुहुन्छ होला कन्भिन्स्ड हुनुहुन्छ होला श्रीमती भन्छ कि अब हजुरको लागि एकदमै माया गरी छु अब अनि हाम्रो ढुङ्गेल देवता छ होइन अब देवतालाई हामी ज्यादै मान्छौँ होइन उसलाई चाहिँ मैले एउटा बोकाको अब लिएको छु भन्छ खुसी लागेको छ हजुरले चाहिँ रोजगार पाउनुभयो भने धेरै खुसी लाग्छ उझै पनि अब भन्छ सान्त्वना दिन्छ बुढीले पनि होइन घरबाट फोन भइरहेछ झक्कर थापालाई कसैले जब अफर गर्यो काठमाडौँमै गर्यो भने चाहिँ कतिसम्मको स्यालेरीमा तपाईँले गर्नुहुन्छ अब चाहिँ जब त्यो त आफ्नै नेपालमा अब 20-22,000 होइन 25,000 धेरै अब धेरै धेरै पनि मान्छेले सोच्नुहुन्न कि म 81 एक महिनामा 1,00,000 कमाउला भन्ने पनि कुरा सोच्नु भएन जस्तै कि ठुल्ठुला गाडी हालिया हुन्छन् मान्छेहरू त्यो गाडीले नेपालगञ्ज टु यहाँ काठमाडौँ यात्रा गरिया हुन्छ अनि आउँदा एक चक्करमा 40-50,000 हुन्छ किनकि उसले कर पनि दिइरहेको हुन्छ क्या त्यस्तो अवस्था अब उसलाई कहिलेकाहीँ 20 रुपियाँ पनि बचत हुन सक्छ हो कि नि त्यो अवस्था सोच्नुपर्ने हुन्छ मैले एकाएक पनि सोचिरहनु भएको छ अहिलेदेखि अब बिमाहरू तिर्नुपर्ने हुन्छ होइन कतिपय टायर पेन्चर हुन्छ 40-50,000 टायरको लाग्छ त्यो एकचोटि कमाएको हेर्ने होइन नि त्यसलाई युज गर्नु पऱ्यो त्यसलाई बचोट गर्नु पऱ्यो तब मात्रै हुने हो होइन त्यो अवस्था मैले 81,00,000 कमाउँछु त्यस्तो भएन कि मैले रोजगार अब जस्तै कि मैले जीवनभरि एउटा आफ्नो जान बच्चाहरूलाई भोको नराखौँ होइन त्यो सोच्नुपर्ने हुन्छ अब हामी अन्तिममा छौँ अन्तिममा चाहिँ तपाईँले फेरि पनि एउटा केही रमाइलो कुराहरू गीत नै हुन्छ होला तपाईँको डान्स नै हुन्छ होला त्यो गर्छौँ र त्यसपछि चाहिँ त बिदा माग्छौँ होला सायद अब चाहिँ यस्तो छ कि म अब अन्त्यमा धेरै भन्न चाहन्छु कि यस्तो कि मलाई देश विदेशबाट झक्कर थापा भनेर धेरैले याद गर्नुहुन्छ माया गर्नुहुन्छ सायद मेरो खातामा पैसा आइरहेछ होइन पैसा निकाल्न मलाई अहिले जानु छ कि उहाँहरूलाई एउटा हजुर मेरो नाममा अनि पोखराबाट लोकबहादुर गुरुङजी हुनुहुन्छ उहाँले लन्डनबाट 11,000 रुपियाँ हिजो साँझ हाल्नु भएको छ धेरै धेरै धन्यवाद छ ताली दिन चाहन्छु यो एक नम्बरमा उहाँको नाम पनि टिपिरहेको छु किनकि यो मेरो जिन्दगीको लागि हो अनि झापाबाट एबी अधिकारीजी हुनुहुन्छ आज बिहानै हाल्नु भएको छ 11,000 रुपियाँ उहाँलाई पनि दुई ताली छ झक्कर थापाले फेरि अरू पनि सहयोग गरौँला भन्नुभएको छ झक्कर थापाको लागि एकदमै उहाँलाई धन्यवाद दिन जान्छु अधिकारीजीलाई अनि अब यो च्यानललाई हेरेर साथ दिइदिनु होला अब म लास्टमा होइन झक्कर थापा अब तपाईँको जे गर्दा पनि मजा हुन्छ तिमी हामी ए प्रेम भेट भएको किन तिमी हामी ए प्रेम भेट भएको किन ए बाँझो खेतमा छटके सलाम छ मायालाई पहिलो दिन हस्त धन्यवाद छ हजुरहरूले मेरो स्वर सुनिरहनु भएको छ धेरै गाउने जब कि म मुभी भिडियो बनाउँला तब हेर्नु होला झक्कर थापाको यो त खालि इन्टरभ्यू हो अनि यो हजुर एउटा सिङ्गर बनाउँला भन्ने हिसाबको झक्कर थापा संसारमै नभएको पक्कै पनि हेरिसक्नु भयो होला उझै पनि हेर्न सक्नुहुन्छ यो च्यानललाई लाइक गरिदिनु होला सब्सक्राइब गरिदिनु होला कमेन्ट गरिदिनु होला भन्न चाहन्छु हस्त नमस्कार धन्यवाद छ
यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी रमाइलो छ।